नेपाल सिंगापुर र स्विजरल्यान्ड त कहिले पनि बन्दैन, तर मैले भन्ने गरेको छु श्रीलङ्काको लेभलसम्म चाहिँ पुर्याउन सकिन्छ कि भन्थे, तर धेरैले तैँले श्रीलङ्का श्रीलङ्का भन्थे, श्रीलङ्का त गयो नि भन्थे, त्यसमा चाहिँ म अडिक छु है बाई द वे। मैले पर क्यापिटा इन्कमको लेभलले भने आज पनि श्रीलङ्का त्यही 3800-3900 डलर प्रति व्यक्ति आएछ। हामीले चमत्कारै गरेर 7-9% आर्थिक वृद्धि गऱ्यौँ भने पनि अर्को 10-15 वर्षमा पुग्ने म्याक्सिमम् भनेको त्यही लेभल हो। श्रीलङ्काको अहिलेको माइक्रो इकोनोमिक डेट क्राइसिसहरू चाहिँ टेम्पोररी 1-2 हो, यही सस्टेन भएर 5-7 वर्ष गयो भने बल्ल ग्रोथ नेगेटिभ भएर पर क्यापिटल इन्कम झर्दै झर्दै जाने सम्भावना हुन्छ। तर यो 1-2 वर्षको टेम्पोररी सकले त्यो उनीहरूले 70 वर्ष लगाएर पुगेको जुन क्युमुलेटिभ डेभलपमेन्ट अचिभमेन्ट्सहरू त्यसमा चाहिँ केही असर पर्ने वाला छैन। त्यसैले आज पनि चमत्कार गऱ्यो भने उनीहरूको लेभलसम्म पुग्ने सम्भावना छ। त्यसैले सुझबुझपूर्ण भएको एउटा अर्थ राजनीतिक वर्गको उदय हुन पर्यो, तपाईँहरूले गराउन पर्यो, त्यसपछि अलिकति नेपालको ठिक ठिकै सम्मानित सम्मान योग्य मध्यम आय भएको एउटा चाहिँ मुलुक चाहिँ हामी बन्न सक्छौँ तपाईँ हाम्रो जीवनकालमा जस्तो मलाई लाग्छ। धोनी जम्बो प्याक साबुन, माटो रहित साबुन जसले धुन्छ धेरै गल्छ कम। पहिला हामी जस्ता अर्थशास्त्रीहरूले पनि सोच्थ्यौँ कि पहिला धनी बनौँ अनि यो बन्छन् अलिअलि मासिएको यसो नदी फोर सोर भएको 1900s को टेम्स नदी लन्डन युकेमा पनि फोरै थियो, त्यही सिङ्गापुरको तपाईँहरू म्युजियम गएर हेर्नुभयो भने 1960 लिक्वान युले सुरु गर्नुभन्दा अगाडिको त्यो सिङ्गापुर रिभर पनि हेर्नुहोस् कति फोहोर थियो। धनी भए क्लिन अप गरे आज होइन, त्यसको चहल पहल छ, आफ्नै त्यो नदीको वरपर इकोनोमिक एक्टिभिटी छ इत्यादि, धेरै कुरालाई रिड्रेस गर्न सकिन्छ भनेर पनि सोचिन्थ्यो। हामीले पनि धनी बनाऊँ पहिला अनि बाँड्ने कुरा गरौँला, बिग्रेका कुरालाई बनाउने कुरा, तर त्यो प्याराडाइम चेन्ज भयो क्या अहिले। अब बरु 1-2% बिन्दुले आर्थिक वृद्धि धक्का खाओस्, तर यो वातावरणीय कुराहरू पर्यावरणीय कुराहरू सस्टेनेबिलिटीको कुराहरूलाई चाहिँ इनबिल्ट नै गरेर जानुपर्छ, नभए यो दिगो रहँदैन, पछिको कस्ट असाध्यै महँगो हुन्छ भन्ने एउटा चेत छ। हाई इन्कम त्यो अहिलेको 2050 आएर त्यो थोप्लो हामी कहाँ बस्छ, माथि चीन तल भारत करिब, अब अहिले चीन नै तपाईँको 1980 हामी पनि $100 पर क्यापिटा इन्कम हो, चाइना पनि $100 पर क्यापिटा इन्कम हो, आज हामी $1200 पर क्यापिटा इन्कम छौँ, चाइना $12,000 पर क्यापिटा इन्कम छ होइन। चमत्कारै गऱ्यौँ भने पनि 7-8% आर्थिक वृद्धि गऱ्यौँ भने त्यो सिम्पल गणित नै हो, चार्टर्ड अकाउन्ट साथीहरू अङ्कमा खेल्नुहुन्छ, रियल ग्रोथ र नोमिनल अलिकति कन्फ्युज नहुनु होला, रियल ग्रोथमा क्यालकुलेट गर्नुभयो भने आजको मूल्यमा हामी पुग्ने त्यही 3,000-3,500-4,000 चमत्कार गऱ्यौँ भने, चमत्कार हुनेवाला छैन तर गऱ्यौँ भने आज अर्को 10-15 वर्षमा पुग्ने त्यहाँ हो। तर फाइदाहरू छन् होइन, चीन भारत भरि केमा भयो त भन्दाखेरि एउटा बजार नजिक भयो। पहिलाको हाम्रो 20औं शताब्दीको मोडल के थियो भन्दा जे उत्पादन गऱ्यौँ ट्रकमा लोड गऱ्यो कलकत्ता पुर्यायो जहाजमा लोड गऱ्यो, विश्व बजार भनेको त्यो 1980 पनि त्यही युरोप र अमेरिका थियो। अब बजार नजिक हुनेको काठमाडौँबाट उडेको 3-4 घन्टामै तपाईँले आधा हाफ द पपुलेसन, तर टाउको गर्ने मात्र होइन जिडिपी वाइज पनि जिडिपी पर क्यापिटाको हिसाबले पनि अलिकति किन्न सक्ने लार्ज मिडल क्लास हुनेको त्यो एउटा फाइदा हो। यदि उत्पादन गर्न सक्यौँ भने जुन हामीले उनीहरूसँगै उनीहरूले नै उत्पादन गर्ने वस्तुहरू होइन तर हाम्रो एज भएका सर्भिसेसका कुराहरू हाई भ्यालु टु वेट रेसियोका कुराहरू अब यहाँ उद्यमी साथीहरूले भनिहाल्नुहुन्छ। अर्को टुरिज्म होइन, सस्तो भयो 3-2 घन्टामा उडाएर लिएर आउन सकिने, टुरिज्मबाट पनि अलिकति ठुलो फड्को मार्न सकिन्छ जस्तो मलाई लाग्छ। एफडिआई यो कन्टिग्युइटी भन्छ नि, बोर्डर जोडिएको कन्ट्रिजहरूको आफ्नै अर्थशास्त्र छ, त्यसैले यो कन्टिग्युइटीले पनि डिस्टेन्सले पनि यो ग्राभिटी उसले पनि मलाई लाग्छ प्रत्यक्ष विदेशी लगानीमा सम्भावित क्षेत्रहरूमा चाहिँ त्यो ल्याउन सहज हुन्छ। र अर्को 5-10 वर्ष इन्डिया चाइनाको राइजले कन्सेसनल फाइनेन्सिङ पनि यता वर्ल्ड ब्याङ्क एडिबी लगायतका ट्रेडिसनल संस्थाहरूले अहिले दिइरहेको हामीलाई सबभन्दा झुरेस्ट मुलुकहरूलाई दिने ग्रान्ट असिस्टेन्सहरू हो क्या, त्यो तन्नम 40 वर्षसम्म 1% ब्याज दरमा 8 वर्ष केही तिर्न नसक्ने, हामीले त यो त्यो अवसर त्यत्तिकै खेर फाल्यौँ, ड्याम्म लिएर आएर त्यो युज गरे भए हुन्थ्यो। अब चाहिँ हामी लोअर मिडल इन्कम हुँदै गर्दाखेरि त्यति सहुलियतपूर्ण वित्त आउनेवाला छैन, अब चाहिँ श्रीलङ्काले लिने, ब्राजिलले लिने, इन्डोनेसियाले लिने, त्यो मिडल इन्कम कन्ट्रीहरूले लिने जस्तो चाहिँ शर्तमा मात्रै हामीले बरो गर्न सक्छौँ। त्यसैले वी हेभ टु वाच आउट एभ्री प्रोजेक्ट, अब स्क्रुटिनाइज गर्नुपर्ने हुन्छ र त्यो साँगुरिँदै गर्दा त्यो असाध्यै सहुलियतपूर्ण वित्तको ढोका झ्यालढोका बन्द हुँदै गर्दा यता विकल्पहरूमा चाहिँ चाइना इन्डिया लगायत अन्यको चाहिँ त्यो स्रोत पनि ट्याप गर्न सकिन्छ। त्यसैले टुरिज्म, हाम्रो एक्सपोर्ट मार्केट, एफडिआई र कन्सेसनल फाइनेन्सको दृष्टिले त्यो हाइपोथेटिकल थोप्लो आएर हिमालमा बस्दै गर्दाखेरि चाहिँ त्यो सन्निकटताको फाइदा हामीले उठाउन सक्छौँ। त्यो सबै मोबिलाइज गऱ्यौँ र देशभित्रै एकदम सुझबुझपूर्ण राजनीतिक वर्ग रह्यो भने पुग्ने त्यही $3,800-4,000 आजको श्रीलङ्काको लेभलमा मात्रै बनाए हो मैले चाहिँ, तर त्यो पनि सम्मानजनक मिडल इन्कम लेभलमा हो भनेर मैले राखेँ।